saja mingkare. Bayung. Bayung. Namna. Namna. Bakso nusok. Salam gacha ini aja yo yes bayu ini buta jayanti man bhayera cha हैन अनि खास बुद्ध जयन्ती चाहिँ भोलि हो तर भोलि चाहिँ बुद्ध जयन्ती किन मनाइन्छ कसरी मनाइन्छ कारण के हो धेरै मतलबहरु छन् हैन हाम्रो आफ्नो भित्रको चीजलाई बाहिर सिंहको संसारलाई एउटा ठुलो मेसेज हैन ठुलो सन्देश दिइरहेको छ कस धर्म गर्छु भने मान आउँदैन मान आएर फेरि बाहिरको स्थिति मिल्दैन स्थिति भएर नि किन मिल्दैन यस्तो धेरै चीज हुन्छ त्यो सबै के कारणले हो भनेर सोच्दाखेरि अनि भन्नुपर्ने धेरै कुरा छ तर पनि हामीले खास गरेर नि एउटा हाम्रो आफ्नो भित्र हुन्छ त्यस्तो राम्रो चीज धर्म काम गर्न लागि रोक्ने चीज एउटा आफ्नो भित्र हुन्छ एउटा बाहिरबाट पनि हुन सक्छ तर भित्रबाट के हो भने सबभन्दा जारा त्यो चाहिँ हाम्रो अज्ञानता हो हामीले नजानेको कारणले धेरै चीजहरु भइरहन्छ नजानेको कारणले हामीले म भनेर एउटा पक्रिन्छ अनि अर्को
भनेर एउटा भन्छ। अनि मेरो भनेर आफूलाई माया गर्छ अनि तेरो भनेर अरूलाई हेला गर्ने के हुन्छ। त्यो दुईवटा कन्फ्लिक्ट घटनाहरू घटिरहन्छ। धेरै चिज अहिले बाहिर सबै के हो नफरत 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 भनेर हामीले अर्कालाई मान नपर्ने होइन, अर्काको घरलाई जेलेसी त्यस्तो हुने चिजले चाहिँ हामीलाई रोक्छ। त्यो चाहिँ के कारणले आउँछ भनेपछि म भन्ने चिज छ नि म भन्ने चिजलाई एकदम स्ट्रङली पक्रियो भने चाहिँ मै हो मैले गरेको हामी नै हो भनेर पक्रियो भने हामीको भएको कारणले अरू हुन्छ नि होइन। त्यही भएर अरूलाई नराम्रो सोच्ने आफैलाई राम्रो सोच्ने त्यो हुन्छ। त्यो दुइटै केबाट भयो भन्दाखेरि चाहिँ अज्ञानताको कारणले। खास वास्तविकमा हामी कोही पराएको छैन कोही आफ्नो छैन, हामी सबै एउटै हो। हामी सबैले चाहेको चिज चाहिँ शान्ति हो, हामी सबैले चाहेको चिज चाहिँ खुसी हो होइन। हामीले सबैले खुसी चाहिरहेको छ तर यस्तो अज्ञानताको कारणले हामीले आफ्नो अरू भन्ने दुईवटा चिज छुटाएर अनि त्यसमा धेरै दुःखहरू संसारमा भोगिरहेको छ। त्यो सबै कारण चाहिँ के हो जरा चाहिँ के हो भने हामीले अज्ञानता हो। त्यो अज्ञानतालाई हामीले पुरा के अरे क्लियर गर्नुपर्छ, सफा गर्नुपर्छ, विचार राम्रो गऱ्यो भने। तर त्यो त जे हुन्छ हामीलाई त्यो अब्स्टेकल बाहिरबाट धेरै चिजहरू अब्स्टेकल आइरहेको छ होइन। अनि त्यसलाई अब भइसक्यो त्यसलाई हामीले अब क्लियर गर्नु लागि के गर्नुपर्छ भने चाहिँ त्रिरत्न छ उहाँहरूलाई हामीले अफरिङ गर्ने, उहाँहरूको पुस्तक ध्यान गर्ने र साथै हामीले देवताहरूलाई खुसी बनाउने। त्यो गरेर पनि हामीले त्यो हुन्छ। त्यस्तै गरेर कि हामी अघि बिहान हामीले तारा पूजा गर्नुभयो होइन, उहाँ लामाहरूलाई तारा पूजा गर्नुभयो। त्यसमा तपाईँहरूले चाहिँ यहाँ बसेर भाग लिनुभयो। त्यसले चाहिँ हामीलाई एउटा तारा देवीले हामीलाई त्यो गर्नुहुन्छ प्रत्येक हामीलाई त्यो सहयोग गर्नुहुन्छ। हामी राम्रो काम गर्नु गइरहेछ भने त्यसलाई बाहिरबाट के चिज आयो भने तारा देवीले सहयोग गर्नुहुन्छ। त्यो पछि चाहिँ हामी अहिले साङ गर्नु गइरहेछ भरे बेलुका हामी महाकाला त्यो सबै गरिरहेछ। त्यो सबै के हामीले गल्ती के कामहरू नजानेको कारणले या जानेको कारणले धेरै चिज हामीले भुल गरिसक्यौँ। त्यसको फल त भोग्नैपर्छ होइन त। त्यो फल चाहिँ नभोग्नुलाई एउटा चिज के हो त्यस्तै हामी गल्ती गरेको छ त्यो गल्तीलाई स्वीकार गरेर हामीले त्यो माफ माग्यो जस्तो हो। कुल देवता भयो अनि जेठी होइन त्यो धेरै हुन्छ नि उनीहरू सबैले हामीले अलिक सानो चढाउने त्यो सुरुहरू अनि के अरे यो खुसीहरू तराउनु हुन्छ। त्यो सोच्दाखेरि चाहिँ मेरो त्यो मैले नराम्रो गरेको कर्म सबै जाओस् भनेर सोचेर चाहिँ राम्रो मान्ने सोच्यो भने आजदेखि माथि चाहिँ हाम्रो कामहरू सबै सफलता हुँदै आफ्नो मानको शान्ति हुँदै त्यसो गएर जान्छ। त्यो भएर चाहिँ अहिले हामी के अरे त्यो साङ फर्स्ट बिहान चाहिँ साङ गर्नु गइरहेको छ लाइन गरेर पढाउँछु होइन। अनि तपाईँहरू को छ सबै आउनु सबैले त्यो साङ चढाउनु त्यहाँ हाल्ने त्यो मनमा चाहिँ त्यस्तो भावना भोगेर चाहिँ अनि आफ्नो क्लियर हुनसक्छ। तपाईँहरू जब बुद्ध जयन्ती मनाएर भोलि जानुहुन्छ घरमा जानुहुन्छ या फेरि आफ्नो सिचुएसनमा जानुहुन्छ त्यो टाइममा या बुद्ध जयन्ती मनाएर मलाई यस्तो एउटा चाहिँ भयो मनमा त्यो गरेर एउटा चिज त लगेर जानुहोस् होइन आफ्नो जिन्दगीमा। त्यो चाहिँ के हो भने मान्नु शान्ति कसरी साथ हुन्छ त्यो कुराहरू हो होइन। मेरो पापहरू क्लियर भयो मन क्लियर भयो अहिले क्लियर भएपछि हाम्रो अनुहार देख्छन् भयो। मन क्लियर भएपछि हामीले राम्रो नराम्रो के हो सबै छुटाउनु सक्छौँ। त्यो सोचेर हामीले पाप सबै क्लियर होस् भन्ने सोचेर होइन त्यो गराउनु होला। अनि अब उसलाई हुन्छ